Selected. Record 0001. नमस्कार ब्लाइन्ड टेक नेपाल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा म बताउन गइरहेको छु तपाईहरुलाई कि हामीले अडियो टेक्स्ट टु अडियो यानी कि टेक्स्टमा लेखिएको कुराहरुलाई हामी अडियोमा कसरी कन्भर्ट गर्न सक्छौं। यसको लागि हामीले एउटा एप्लिकेसन चाहिने हुन्छ जसको नाम हो T2S यानी कि T2 भन्छ हाम्रो टकब्याकले पढ्ने बेलामा T2S। अब यो भिडियोमा अगाडि बढ्नु भन्दा अगाडि तपाईहरुले ब्लाइन्ड टेक नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यस भिडियोलाई लाइक शेयर कमेन्ट अवश्य पनि गर्नुहोस्। ओके, बको क्रममा यस भिडियोमा छु म। सबभन्दा पहिला हामी T2 मा हेर्नुपर्ने हुन्छ। World FM, weather, washing, voice, videos, commands, themes for, Textopedia, Telegram as, Tech Freedom, T2s. एकछिन यो ओपन हुँदैछ। Showing English, UK, QW0. अब म एउटा कुरा हजुरहरुलाई बताउन गइरहेको छु। यो जुन T2 छ यो प्ले स्टोरमा तपाईहरुले सजिलै पाउन सक्नुहुन्छ। सबभन्दा पहिला यो हामी एपमा आउने बित्तिकै हामीले फोकस हुन्छ एडिट बक्समा। त एडिट बक्स यहाँ 0 छ। यही हामीले लेख्ने हो। म एउटा लेखेर राखेको छु जसले म कपी गर्छु। ओके, म एउटा कपी गरेर राखेको छु एउटा लेखेर जसले म यहाँ पेस्ट गर्छु। पेस्ट भयो। त्यसपछि 1168 वटा क्यारेक्टर छ पुरा टोटल मिलाएर यहाँ भइसकेको छ। अब यहाँ प्ले गरेर सुन्न सक्नुहुन्छ। हुँदैछ प्ले। अब हामीले सेटिङमा जानुपर्ने हुन्छ। यो आफैले ल्याङ्ग्वेज पिक गर्ने भए तापनि यो अलि राम्रो हुँदैन। अब स्पिच इन्जिनमा त गुगल टेक्स्ट टु स्पिच ठिकठाकै छ। अब इंग्लिशको ठाउँमा यहाँ नेपाली गर्ने। नेपाली गर्ने। Save as favorite voice. Speech voice. Nepali dash 1. Manage voice data. Speech rate 31%. Speech rate 1.0. अब यहाँबाट तपाईले स्पिच रेट कम र बढी गर्न सक्नुहुन्छ। लगभग यो नर्मल छ, ठिकै छ। 41% seek control. म लगभग 41 गरिसके। 31% seek control. स्पिच र ठिकै छ। Theme. More options. Theme. Copy to speak. अब कपी टु स्पिक छ यहाँ। अब केही पनि काम छैन। हामीले बस गर्नुपर्ने सेटिङ यति मात्र हो। अब हामी यहाँबाट प्ले गरौँ। अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद प्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान सभाबाट। अब तपाईहरुले यो सुनिसक्नुभयो। यो अडियोमा कन्भर्ट भएको छ। अब यसको लागि सेभ गर्नको लागि मोर अप्सनमा क्लिक गर्नु होला। एक्सपोर्ट एज अडियो फाइलमा क्लिक गर्नु होला। यो खुल्दै छ। अब यहाँ तपाईको मोबाइलमा देखाइरहेको थिच्नु होला। अब तपाईले यहाँ सबै फोल्डर खुल्छ जसमा म्युजिकमा क्लिक गर्नु होला। म्युजिक भयो। म्युजिकमा यो ओ हुँदैछ है अलि। Show roots. Music. New more music. Files in list view. One video show. Call it. Clock. Row 2. Call record. Row. Clock. Row 2. Contact. Layout. Row. Recorder. Recordings. Row. Setting. Column 2. SMS. Row. Super Telegram. Super sound. Row 5. Telegram. App. 1.mp3. 0b. November. App.mp3. 0b. Disabled. Backup underscore. Disabled. Bible TRM. Disabled. यो हामीले के काम चाहियो सार्दै गर्नु होला।
सम्प्रभु नेपाली लोग नेपाल हामी सार्वभौम यो हामी सार के काम थिएन सेभ हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता .mp3 edit box अब यहाँ लेखेको हुन्छ हामी सार्वभौम सत्ता अब तपाईँको अघिको नाम लिएको हुन्छ अब यहाँ त्यसपछि लास्ट कोइडेड बक्समा क्लिक गरेर H V space अब स्पेस तपाईँले आफ्नो के लेख्नुलाई स्पेस दिनुहुन्छ C भने X C सी V भी C सी म सीबीसी लेखेँ save button अब सेभ बटनमा क्लिक गर्ने हामी सार्वभौम सत्ता editing English 0% अब यहाँ exporting 0% सेभ हुँदैछ केही समय पर्खिनु होला अहिले यो 0% मा छ 0% 22% 22% भइसक्यो export 33% 33% 44% 44% 55% 55% भइसक्यो exporting 77% 77% भइसक्यो एकछिन है exporting 88% 88% 88% 88% 88 नै छ अहिले 88% 100% 100% succeed भयो सक्सिड भनेको तपाईँको भइसक्यो 100 export all close button अब यहाँ क्लोज गर्नु होला more options home अब म नेपालको संविधान 2072 को प्रस्तावनाको अडियो बनाएको थिएँ अब हजुरहरू म्युजिकमा आएर Adobe या फाइल म्यानेजरमा आएर सुन्न सक्नुहुन्छ म सुनाइदिएको छु face fast file manager अब हेर्नु होला यो फाइल म्यानेजरमा file more select photo video audio 64 file manager अडियोमा भयो search more cvc.mp3 1.6 MB January the 7th 2023 cvc.mp3 भन्ने छ अब यसले म प्ले गरेर सुनाइदिन्छु music open music button म्युजिक ल हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता नेपालको स्वतन्त्रता सार्वभौमिकता भौगोलिक अखण्डता राष्ट्रिय एकता स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी जनताको सार्वभौमिक र सबै प्रकारका जातीय छुवाछुतको हजुरहरूले हेरिसक्नु भएको छ एकदम शुद्धसँग page 1 भएको छ यो अडियोमा कन्भर्ट एकदम सजिलो तरिकाले यसै तपाईँहरूले गर्न सक्नुहुनेछ यदि तपाईँहरूले यो एप चाहिएको छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ मेरो WhatsApp नम्बर +977 9829004138 ओके audio lab auto Arizona screen app open for 07 record button 0739 record